Looks sexy, very sexy. अरे क्यों आता background यार? कॉल के बने रे यानी ऐसो कौशल पर ना दिन वाला वीडियो बनाना बने। Zero Steel Radial बनी चाहे नया brand को आगे सब लोगों बने बने वो ही। इतना coffee शॉप ही चा, TV चाहना ना लिफ्ट वाला किया ना मन से ये रे। Billing होगा तो इस तो खासी body आगे उस तो लागे। पहला अब 4-5 वर्ष washing करने आते। ये तो ये नहीं आगे कोई पहले तो ये washing करने। बाप रे क्या बात है? Price कितना है इसको? अब आयो कस्टिङ र बिलिङको कुराहरु किस्तामा पनि निकाल्न सक्नुहुन्छ है ओन्ली 3 लाख दिएर। आज चाहिँ अब सर्भिसिङ छ है अनि जट लाएर दामी खालको जुत्ता लाएर नयाँ नयाँ हैन चिटिक्क भएर आज सर्भिसिङ छ हैन। यहाँ बुकमा छु हेर्दिम है। आज चाहिँ मेरो भनेसी 5th फ्री सर्भिसिङ जति छ हुनेवालामा छ है। अरे अलार्म बज्यो फेरि किन बज्छ तिमी अलार्म जट लाएर GoPro माउन्ट हान्दिम घडी लगाम है त्यसपछि निस्किम। त्यही हो यो रुममा चाहिँ यो जहिले पनि यो कपहरू आउने मेरो मात्रै हो कि अरूको पनि आउने हो कि के हो भन्ने 740 भइसकेको छ है। अब म टायर पनि हाल्नेवालामा छु है। अब आजै हाल्छु कि अब के गर्छु फेरि चाहिँ थाहा छैन। पहिला सर्भिसिङ सेन्टर जाम त्यहाँबाट बिलिङ के कस्तो आउँछ हेरौँ है। अब अलिकति बिग्रेकै छ बाइक हैन अब बनाउन अब अलिक खर्च नै लाग्छ जस्तो त लागिराखा मलाई हैन किनकि कमेडी पारा चलाउँछु मैले यसपालि। अनि भिडियो चाहिँ फुल हेरिदिनु होला किनकि एकदमै एभ्री पार्टहरु इन्फर्मेटिभ भन्नेवालामा छु म चाहिँ हैन याद कुराहरु गर्दिन। अनि त्यही हो अनि लाइक शेयर एन्ड सब्स्क्राइब गर्न नभुल्नु होला है। अनि त्यसपछि कीप सपोर्टिङ। ल अब हामी सिधै तल घर भेट्नेछौँ है त। सब्स्क्राइब बटनमा मर्ने गरी थिच्दिनु होला है। मेरो बाइक चाहिँ यता चिल पाराम बसिरा छ है। अब यसलाई कोल स्टार्ट हान्न पर्यो एकैछिन त। लुक्स त सेक्सी हो क्या लुक्स त यार। के प्रब्लम छ यार हामी उतै गएर डिस्कस गरौँला है। यो चाहिँ मेरो फर्स्ट बाइक यताबाट चिलमा बसिरहेको यार धुलै धुलो भएको छ। कमेन्ट गर्नु होइन यदि भन्नुभयो भने म यसलाई स्टार्ट गर्न खोज्छु है। पुरै धुलै धुलो नचलाएको 3-4 महिना जति भइसक्यो है। स्टार्ट पनि गरेको छैन कि चाबी पनि कहाँ थाहा छैन मलाई चाहिँ। जहिले यही लिएर निस्किने हैन अनि कि त यो लिएर निस्किने है। अनि त्यो फर्स्ट बाइक यो सेकेन्ड बाइक अलि भन्न मिल्दैन किनकि मैले एफजेड एनएस बुलेट चढेँ हैन। अनि त्यसपछि चाहिँ यो ल्याएको हो है। त्यसपछि यो लिएको अनि त्यसपछि चाहिँ यो लिएको हो है। अनि अब त्यही हो अब कमेन्ट गर्नुभयो भने म यो पनि स्टार्ट गरेर यसमा नि भ्लग हान्नेछु है। अब अहिले चाहिँ हामी यसमा निस्किन्छौँ। सो नाउ लेट्स गो। So hello and what is up guys, my dear subscribers and my followers. So हिजो राति चाहिँ वाइल्ड पानी परेको थियो हैन अनि आज चाहिँ क्या दामी घाम लागिरहेको रहेछ के। अब हामी हाम्रो मेन टपिकमा आम गाइजहरु है। अब थम्बनेल हेरेर अब थाहा पाइसक्नु भएको छ होला है अब भ्लग चाहिँ के को बारेमा हुन गइरहेको छ भनेर है। अनि अब म चाहिँ जाँदैछु KTM को सर्भिस सेन्टर उता भगवती मार्ग हो कि के भन्छ है नक्साल भनौँ न हैन। अहिले चाहिँ 8 बज्न लागिसकेको छ हैन। अनि बेटर चाहिँ खासमा यही 7-8 बजीतिर जाँदा हो हैन किनकि अब अलिकति खाली हुन्छ के पुरै हैन पुरै खाली हुन्छ त्यतिखेर चाहिँ। अनि अब पालो चाहिँ 1-2मै आउँछ के हैन अनि त्यही भएर चाहिँ अलिकति रमाइलो हुन्छ। अनि काम पनि चाँडै सकिन्छ के। अब जस्तै म बिहानै गएँ भने चाहिँ अब चाँडै नै काम सकिने भयो। जस्तै अब म अहिले गएँ भने 10 बजे सोरुम खुल्ला हुन्छ हैन अनि मेरो चाहिँ 11 बजे नै काम सकिसक्छ। अनि त्यहाँ चाहिँ रोल नम्बर अनुसार हुन्छ के। अब म गेटबाट छिर्ने बित्तिकै एउटा नम्बर टाँगिन्छ मेरोमा चाहिँ। अनि अब त्यही अनुसार हुन्छ सर्भिसिङ चाहिँ हैन। अनि अब म बिहान जानुको कारण के हो अब अरूले त अब बाइक पनि त्यहीँ छोड्छन् हैन सर्भिसिङ गर्नको लागि। अनि अब बोलाएको टाइममा आउँछन् अनि बाइक लिएर जान्छन् हैन। तर म चाहिँ अब किन त्यहाँ बसिराख्छु सर्भिसिङ गर्ने बेला जहिले पनि हैन। मैले अरे के गर्छ ब्याकमा आउँछ। अनि मैले चाहिँ अहिलेसम्म बाइक किनेदेखि नै अहिलेसम्म बाइकलाई त्यसरी छोडेर गएको छैन हैन किनकि रियल राइडर नोज द फिलिङ हैन। बाइकलाई छोडेर जानै मन लाग्दैन के। सर्भिसिङ गर्दाखेरि अब केही कुरा माथिबाट हेर्न मिल्छ क्या त्यहाँ चाहिँ माथिबाट अब आफ्नो बाइकको के कस्तो भइरहेको हल्लीचल्ली सबै हेर्न मिल्छ हैन। म चाहिँ सब डिटेल भिडियो हालिदिन्छु कि किनकि मैले पहिलादेखिको सर्भिसिङको हालेको छु चेक गर्न सक्नुहुन्छ हैन। टक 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 हिँड्दै चट्ट साइडमा आइरहेको छु म चाहिँ हैन। साइको बनाइदिइरहेको छु नि त। आर्मीहरू गाइज है आर्मीहरू मलाई त साँच्चै भने अब कोहीको ड्रिम नै हुन्छ हैन त्यो कुरा छुट्टै हो मलाई चाहिँ आमा कसरी गर्छ होला जस्तो फिल हुन्छ के डरै लाग्छ के अनि अस्ट्रेलिया जाँदै छु म चाहिँ अब 1 इयर पछि जान्छु म चाहिँ हैन CBR 600 मा भ्लग आउँछ गाइजहरु है म कहिले पनि बिर्सिन सक्दिन यो दिन चाहिँ मैले यहाँबाट बाइक निकालेको कति ठूलो सपना थियो यहाँबाट बाइक निकाल्ने KTM भनेर हैन निकालियो जे होस् एकदमै मेमोरेबल मोमेन्ट के त्यो चाहिँ सबै बाइकरको लागि हुन्छ होला हैन पुरै त्यो सपना जस्तो फिल हुने के म अब बाइक निकाल्दै छु शोरूमबाट भनेर हैन पुरा ला सपना जस्तो फिल हुने के राइट लेफ्ट नै झुकिन्छु यार म त यहाँबाट अब ठ्याक्कै हामी लेफ्ट लाग्छौं है मामा इज अन द वर्क कति 9:30 तिर आउनुहुन्छ हैन अब आउनुहुन्छ ए डिस्क प्याडहरु पनि मेरो विचारमा ठिकै छ होला किनकि अब ब्रेकै हान्ने गरे हैन बाइकमा जहिले इन्जिन ब्रेकको बारेमा अब सोधिराउनु भएको थियो अब चाहिन्छ भने कमेन्ट डाउन गर्दिनु होला कसरी हान्ने एकदमै डिटेलमा बुझाइदिन्छु म चाहिँ एकदमै राम्रो एक्सप्लेनेसन दिएर है अनि यहाँको चाहिँ मैले अब यो निकालेको थिए के यहाँको डन्डी चाहिँ अनि यो राइड गएको थिए म उता मैलुङ पुरै अफ रोड राइड गएको थिए अनि यतापटि चाहिँ दुईटा नट हुन्छ के यसलाई सपोर्ट गर्ने अनि यतापटिको नट निस्केछ हैन अनि यो चाहिँ पुरै हल्लिन थालेछ के अनि पुरै हल्लिन थालेको कारणले हेडलाइट निस्किनु ब्याकलाइट निस्किन खोजिरहा यहाँ अब दुईटा नट हालिसक्यो ट्याप यसरी बस्छ है अनि ठिक हुन्छ अनि यतापटिको यो वाशिङ गर्ने बेला यो हल्लिदाखेरि यो उडाइदेछ के मान्छेले चाहिँ अनि त्यही भएर अलिकति यो बनाउनु पर्छ मैले कुरा गरेको छु उहाँले के भन्नुभयो भन्दा नि बाइकको अन्त नबनाऊ भन्नुभयो के बाइकको बनाउन पाइयो नि त कोले के भनेर अनि यसो कसैले पनि नदिनु होला भिडियो बनाउनु भनेर भन्नुभयो ए म चाहिँ मेरो मोटरसाइकलको मात्रै अन्त हाल्दिन ए हो अनि अब टायर चाहिँ वाइल्डै गइसकेको छ अलिकति तक्लु नै हुन लागिसकेको छ है टायर फेरिदिन्छु अब म चाहिँ अटोबेलमा गएर फेर्नेवालामा छु है त्यहाँ चाहिँ अब राम्रो सर्भिसहरु दिइरानु भएको हुन्छ हैन त्यहाँ दाइले चाहिँ अनि त्यहाँ गएर अपोलोको टायर अगाडि पछाडी हालिदिन्छु भनेर सोचिरा छु अपोलो नहाल्ने कुरा थियो अनि अहिले चाहिँ अब के कुरा आयो भन्दा अनि अब जिरो स्टिल रेडियल भन्ने चाहिँ नयाँ ब्रान्डको आएको छ अपोलोको भनेर भन्नुभयो है अनि त्यही भएर चाहिँ त्यो वाला हाल्न खोजिरहेको मान्छे अगाडि पछाडी दुईटै हालिदिन्छु म चाहिँ अनि त्यसपछि ओभरअल प्रब्लम भनेको आवाज अब ठिकै छ है आवाज पड्केको थियो मेरो साइलेन्सर पड्केको थियो यसको ग्राउन्ड क्लियरेन्स चाहिँ कम भएको कारणले चाहिँ तल ड्याङ ठोकेर साइलेन्सरै पड्किरहेको के मेरो चाहिँ अनि त्यहाँ भिडियो पनि छ है मैले हालेको पनि छु हेर्नु होला है अनि अब मोबिलहरु चेन्ज गर्नु पर्यो अनि डिस्क प्याडहरु चेन्ज गर्नु पर्यो है ए डिस्क प्याड रे त्यो ब्रेक सु है के भन्छ अरे बिर्सिरा यार अनि यतापटिको यो बनाउनु पर्यो है अनि त्यसपछि अब ओभरअल अब यो सबै ठिक छ क्लच पनि ठिक छ हैन अहिले चाहिँ बाइकलाई राख्दिम अनि त्यसपछि माथि गएर एकछिन चिल हानौं है मेरो नयाँ जुत्ता फोर हुँदै आएछ गाइजहरु है कस्तो टेन्सन ल साइको भइदिएर चाहिँ माथि जान लागिरहेको छु गाइजहरु है मैले एभ्री टाइम देखाइदिरहेको हुन्छु है अब ठाउँ के कस्तो छ भनेर अब आज पनि देखाइदिन्छु यतापटि चाहिँ हाम्रो अब बिलिङहरु तिर्ने ठाउँ अनि यता रिसेप्सन है यताबाट कल आउँछ हामीलाई चाहिँ बाइक सर्भिसिङ हुने बित्तिकै जसले छोड्नु भएको छ छोडेर जानु भएको छ कि त अब यहाँ माथि हुनुहुन्छ भने पनि अब कल गरेर फोन आउँछ है अनि यहाँ भित्र चाहिँ अब हाम्रो बस्ने ठाउँ यता चाहिँ अफिस रुम टाइपको छ है अनि यता भित्र टोयलेट छ अनि यतापटि गेम छ आनन्दले गेम खेल्न मिल्यो अनि यता कफी सफी छ टिभी छ आनन्दले युट्युबमा के हेर्न मन छ हेर्यो वाइफाई छ बस्यो अनि यस्तो कुपन हुन्छ वाइफाईको चाहिँ अनि त्यसपछि त्यही हो अनि तातो पानी चिसो पानी अनि अब यहाँ चाहिँ अब गेम अनि उतेसमा चाहिँ अब लिस्टिङहरु गरिएको छ प्राइसहरु के कस्तो छ बाइकको सामानको भनेर है अनि यहाँ यही ठाउँ हो हाम्रो बाइक सर्भिसिङ हुने चाहिँ अनि त्यही हो माथिबाट यसरी आनन्दले हेर्न सकिन्छ है मलाई चाहिँ रमाइलो फिल हुन्छ यो ठाउँमा चाहिँ त्यही भएर म जहिले पनि यहीँ बसिराख्छु बाइक सर्भिसिङ गरेको हेरिराख्छु अब बिल्डिङको बारेमा त्यहाँ अब अलिकति खिच्न मिल्दैन अरे अस्ति न अब दामी भाइरल भएको थियो नि त एउटा भिडियो केटीएमको बारेमा अब के भन्ने थियो अब के प्रब्लम आएको भन्ने थियो उसकोमा चाहिँ है स्टार्ट नहुने बिचा बन्द हुने यताउता भन्दै थियो मेरोमा त अब खै किनेदेखि अहिलेसम्म भन्नुपर्दा त्यस्तो प्रब्लमहरु यताउता केही पनि आएको छैन है अनि अब त्यहाँ भिडियो खिच्न मिल्दैन अरे अनि त्यहाँ अब के प्रब्लम आयो भनेर यसो सुनाइदिन्छु गाइजहरु अब कुरा भइहाल्यो है तलपट्टि कुरा गरिसकेँ मैले अब बाइकमा अब प्रब्लम भनेको अब सबै कुरा ठिक छ बस्ते पछाडी त्यो बस्ने ठाउँको चाहिँ अलिकति त्यो निस्केको छ हैन त्यो बनाउनु पर्छ नट हाल्न पर्छ त्यसमा चाहिँ अनि अर्को कुरा भनेको सर्भिसिङ गर्नु पर्यो मोबिलहरु फेर्नु पर्यो चेन क्लीन गर्नु पर्यो हैन अनि त्यसै चेन लूज छ भने टाइट गर्नु पर्यो ब्रेक शूहरु चेन्ज गर्नु पर्यो अब ठीक छ कि छैन हैन यो बिलिङ अब त्यस्तो खासै बढी आको जस्तो चाहिँ लाग्दैन किनकि अब पावर वाइज अनुसार परफॉर्मेंस अनुसार माइलेज अनुसार हैन माइलेज पनि अब क्या डेन्जर कभर गर्दिएको छ है त्यो पनि हेर्न सक्नुहुन्छ माथि माइलिङ बा राखिदिन्छु अनि भिडियो चाहिँ अति नै दामी छ त्यो चाहिँ है रात परिसक्यो चलाउँदा चलाउँदा हैन त्यही पनि सकिदैन यार साइको भएर त्यो दिन हैन त्यही हो अनि अब यता अब एस्टिमेटेड कस्ट भनेको 5500 भन्नु भएको छ है अब त्यो गरि हेरम त्यसपछि के कस्तो बिलिङ आउँछ त्यो बिलिङ चाहिँ अब केटीएम पाल्न कतिको गाह्रो छ है यता उता मैले सबै लङ रन देखि नै सर्भिसिङको हाल्दै आइराको छु अरु भिडियो पनि चेक आउट गर्न सक्नुहुन्छ चेकअपमा के कस्तो खर्च आएको छ थर्ड सर्भिसिङ फोर्थ सर्भिसिङहरुमा के कस्तो खर्च आएको छ त्यो सबै हुने वालामा छ है अनि त्यसपछि त्यही हो कुरा चाहिँ अब अरु भिडियोहरु पनि हेर्दिनु होला माया गर्दिनु होला अब चाहिँ बाइकको लागि चाहिँ म रेडी हुँदैछ अनि म चाहिँ आनन्दले उपर खुट्टी लाएर बस्दैछु है अनि यताउटी टिभी छ टिभी हेर्न नि अल्छी लागिरा अब 9:30 जति भयो है 9:30 भनेसी 9:30 जति भइसकेको छ र मेरो बाइक चाहिँ भित्र छिरिसकेको छ है जस्तै कि अब देख्न सक्नुहुन्छ यहाँ अब टक्क लाएर हाल्न लाउनु भइरहेको छ भित्रपट्टि चाहिँ त्यसैले मेरो सर्भिसिङको काम चाहिँ सुरु हुन गइरहेको छ 1000 years later बाइक चाहिँ प्रिपेयर भइसकेको छ रे भनेर कलाइसकेको छ है अब हामी तल जाम अनि कस्टिङ बिलिङ के कस्तो आयो हेरौँ है त आइसक्यो है मेरो अघि भर्खरै फोन गर्नु भएको थियो नि यो ल आइसकेको छ अब आयो कस्टिङ र बिलिङको कुराहरु गाइजहरु है अब मेरो चाहिँ अब के फेर्यो त भन्दा भने एयर फिल्टरहरु फेर्यो अनि त्यसपछि स्पार्क प्लगहरु फेर्यो ओइल फिल्टर अनि ग्रोमेट राउन्ड रे ग्रोमेट टेल ल्याम्प रे एलएच के पो 13 रुपैयाँ 16 रुपैयाँ 31 रुपैयाँ 31 रुपैयाँ 13 रुपैयाँ 18 रुपैयाँ के हो अनि मेन फेरेको मेरो त्यो भइहाल्यो के रे मोबाइल फेर्यो हैन त्यसैले अनि अरु सबै ठीक रहेछ यार भनेसी मेरो बिल त्यस्तो खासै आएन छ गाइजहरु है 4500 जति आएको छ मेरो चाहिँ यस्तै नै आयो भनम है ट्याक्स नै अब यहाँ 500 एड गरे हा भनेसी अब 4000 मात्रै हुन पर्ने हो हैन 500 एक्स्ट्रा लियो ठीकै छ अब सर्भिसिङ कस्ट अब डुक्को अब पावर अनुसार यता उता अनुसार हेर्दाखेरि चाहिँ मलाई ठीकै लाग्यो हैन अब यतिको आउनु भनेको ठीकै हो जस्तो लाग्छ मलाई पनि है त्यही हो कुरा अब जे होस् पाल्न त्यस्तो गाह्रो चाहिँ छैन यो डुकलाई है अब पाल्न अब सजिलै छ पावर अनुसार अब अलिकति दुःख त गर्न परिहाल्यो जस्तै अरू बाइकको अब 1500 2000 जतिमा सर्भिसिङ हुन्छ भने चाहिँ यसको चाहिँ ठ्याक्कै 4000 जति पर्ने रहेछ है अनि त्यही हो यहाँ चाहिँ अब केटीएम को गाडी आएको रहेछ अब के रे बाइक अब यताउता प्रब्लम आयो भने चाहिँ यही गाडी हो लिन आउने हैन अब यहाँ नम्बर पनि छ जस्तै कि देख्न सक्नुहुन्छ है अब चाहिँ मेरो बाइक वाशिङमा छिर्ने वालामा छ है उयो पानी हाल्ने र निकाल्दै हाल्नु न है अलिकति गरेर उयो वाला है बाप रे के भाइ छ धुवा आएर यार पुरै बाइकबाट प्राइस कति छ यसको 750 बाइक त दामी हैन यार लेजेन्डरी बाइक हो क्या यो हुन चाहिँ अस्ति न चलाएको उसमा दामी मजा आइदिरहेको कति ढिला भए यसपालि पहिला छिटो हुन्थ्यो एकैछिन अब हामी त नयाँ हो अनि एक हप्ता जस्तो भयो अनि टाइम लाग्यो पहिला बाइक छिर्न पाएन 10-15 मिनेटमा सब भइसक्यो कि पहिला अब 4-5 वर्ष वाशिङ गरे त्यो दाइ अनि हामी पहिलो जति वाशिङ गरे अनि पनि भर्खरै एक हप्ता भयो दाइ त्यो बेला ए बिस्तारी बस्दै जान्छ नि त यहाँ वाशिङ गर्ने भित्र नि काम गर्छ हैन वाशिङ गर्ने भित्रले नि काम गर्छ हैन भित्रपट्टि बाइक बनाउने पनि गर्छ हैन अहिले अब अलि टाइम बित्दै गएपछि गर्छ एक हप्ता बाचा वाशिङ नै भ्याउँदैन भित्र सिक्ने त कहिले त्यही हो ल दाइ धन्यवाद दामी भएर आयो बाइक चाहिँ रेडी भइसकेको छ है यतापट्टि के रहेछ nothing. So let's go, guys. Fast चाहिए है ना? La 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 la. अब जो जोले भन्नुहुन्थ्यो कि केटीएम पाल्न गाह्रो छ यता उता भनेर है त्यो गाह्रो भन्ने चीज छैन केटीएम मा किनकि अफ कोर्स पावर भएसी अब अलिकति सर्भिसिङ कस्ट अलिकति महँगो नै पर्न जान्छ हैन तर मेरो विचारमा चाहिँ त्यति धेरै महँगो पनि छैन है अब अरु बाइकको यता उता गर्दाखेरि नर्मली त्यस्तै 3000 जति आउला हैन सर्भिसिङ कस्टहरु तर यसको चाहिँ ओन्ली 4500 जति आएको छ हैन तर सुरुमा अझै कम आउँछ यसको सर्भिसिङ कस्ट चाहिँ जस्तै कि 3500 यस्तै आउँछ हैन सुरुमा चाहिँ अनि त्यही हो सर्भिसिङ कस्ट चाहिँ मलाई एकदमै ठीक लाग्यो अब केटीएम पाल्न अब त्यस्तो गाह्रो त छैन है जोले केटीएम लिन खोजिरानु भएको छ है उनीहरुको लागि चाहिँ अब सबैभन्दा सुरुमा चाहिँ अलिकति किन्न गाह्रो हो हैन किनकि अब प्राइस अलिकति हाई नै छ है अरु बाइक भन्दा अनि तर केटीएम को चाहिँ म के भन्छु भन्दा अनि अब हजुरहरु चाहिँ केटीएम को पावर परफर्मेन्सहरु हुन्छ नि यसले चाहिँ कहिले पनि उ हुनु हुँदैन हैन कहिले पनि डिसएग्री हुनु हुँदैन अनि त्यसैगरी अब मैले यो नयाँ ग्राफिक हालेको यसको बारेमा पनि भिडियो हालेको छु मैले चाहिँ अनि यो बाइक चाहिँ अब लिन अलिकति जोले अप्ठ्यारो पर्छ उनीहरुले चाहिँ अब किस्तामा पनि निकाल्न सक्नुहुन्छ है ओन्ली 3 लाख दिएर है किस्तामा निकाल्न सकिन्छ मन्थली ईएमआई 5% हुन्छ हैन हजुरले मन्थली चाहिँ 14000 जति तिर्न पर्ने हुन्छ है अनि त्यसमा एकदमै सजिलो छ है यदि त्यसको प्रोसेसहरु जान्न मन छ एकदमै डिटेलमा भने त्यो हजुर मलाई भन्दिनु म भन्दिनेछु है अनि अब केटीएम बाट राइड अब गइराको हुन्छु म चाहिँ है त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ अनि अब सँगै केटीएम सँगै राइड जानु मन छ भने चाहिँ मलाई टेक्स्ट गर्नुहोस् अजय राजगिरी छ मेरो इन्स्टाग्राममा चाहिँ है अनि जे होस् रमाइलो हुन्छ केटीएम सँग राइड अनि यता उता सबै फ्री हुन्छ है एक्सप्लेन चाहिँ मैले सबै डिटेलमा गर्दिएको छु मेरो प्रिभियस भिडियोमा चेकआउट गर्न सक्नुहुन्छ अब आजको भ्लग चाहिँ यति नै हुनेवालामा छ अब हजुरहरुलाई अरु के कन्टेन्ट चाहिन्छ यसो कमेन्ट डाउन गर्दिनुहोस् है त्यो बारेमा भिडियो अफ कोर्स बनाउने छु अनि आजको भ्लग चाहिँ अब यहीसम्म हुनेवालामा छ है अब लाइक शेयर सब्स्क्राइब गर्न त अब हजुरहरुलाई भन्न पर्दैन हैन गर्दिनु होला लाइक बटन ड्याममै ठोक्दिनु होला हैन सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ सब्स्क्राइब गर्न नभुल्नु होला है त ल अब हामी सिधै भेट्नेछौं हाम्रो नेक्स्ट भ्लगमा टाटा बाइ बाइ पीस